Hello and Namaste, welcome back to the channel. आज यो भिडियोमा चाहिँ हामी कुरा गर्ने छौ Samsung Galaxy M12 को बारेमा जसको हेर्न सक्नुहुन्छ स्क्रिनमा यो चाहिँ Samsung Galaxy M12 नेपालमा लन्च भइसक्यो जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ हिम इलेक्ट्रोनिक्स यो चाहिँ नेपालको अफिसियल डिस्ट्रिब्युटर हो यदि यस्तो स्टिकर छ भने चाहिँ तपाईले चाहिँ जेन्युइन नेपालकै फोन हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ सो हेर्न सक्नुहुन्छ सबैतिर छ Samsung Galaxy M12 को ब्रान्डिङ आज चाहिँ हामी यो फोनको अनबक्सिङ अनि भिडियोमा अगाडि बढ्दै जादा हामी यसको प्राइस अनि यसको सम्पूर्ण डिटेल्सहरूलाई डिस्कस गर्नेछौँ यदि तपाईँ च्यानलमा नयाँ आउनुभएको छ भने यस्तै लेटेस्ट अनबक्सिङ भिडियोहरूको लागि च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला सो हेर्न सक्नुहुन्छ यो चाहिँ अनि 6 अनि 128 GBको भ्यारेन्ट यो चाहिँ नेपालमा दुईवटा भ्यारेन्ट छ 464 अनि 6 अनि 128 यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो छ तपाईँको 22,499 भ्यारेन्ट हो 6 अनि 128 अनि 4 अनि 64 कुरा गर्नुपर्दा चाहिँ त्यो चाहिँ छ 18,499 यो चाहिँ अफिसियल प्राइस हो नेपालको सो आज चाहिँ हामी यसको अनबक्सिङ गर्नेछौँ सो तपाईँको टाइम नवेस्ट गरी सिधै यसलाई म अनबक्सिङ गर्नतिर लाग्छु त्यसै गरी यहाँ चाहिँ छ एउटा स्यामसङको पेपर बक्स जहाँ चाहिँ छ केही डकुमेन्टेसनहरू वारेन्टी पेपर्स जुन चाहिँ हामीले चाहिँदैन अनि केस भए चाहिँ अझ राम्रो हुन्थ्यो सो केस चाहिँ छैन है त म चाहिँ केस खोजिरहेको थिएँ केस भए चाहिँ अझ राम्रो हुन्थ्यो हाम्रो फोनलाई प्रोटेक्ट पनि गर्थ्यो त्यसै गरी यहाँ छ हाम्रो M12 हेर्न सक्नुहुन्छ निकै नै राम्रो छ है त ओ वाउ लुक एट दिस निकै नै राम्रो डिजाइन छ अहिले हामी यसको बारेमा कुरा गर्नेछौँ अहिले चाहिँ हेरौँ है त बक्समा के छ त बक्समा चाहिँ एउटा 15 वाटको आउटपुटवाला चार्जिङ एड्याप्टर जसले गर्नेछ तपाईँको फोनलाई चार्ज यसले एन्ड यहाँ चाहिँ छ सिम इजेक्टर टुल्स त्यसै गरी छ USB A टु टाइप सी डाटा केबल सो यसमा चाहिँ टाइप सी डाटा केबल छ एयरफोन चाहिँ थाहा छँदैछ अहिले कुनै फोनमा एयरफोन आउँदैन सो यो त भयो अनबक्सिङ सो अब चाहिँ म गर्दैछु है त फोनलाई बुट सो यसमा सेल पनि छ है त सो हेर्न सक्नुहुन्छ डिजाइन निकै नै राम्रो डिजाइन छ ह्यान्डी छ डुअल टोन डिजाइन छ अनि क्वाड क्यामेरा जुन चाहिँ अहिले A12 पनि यस्तै डिजाइनको क्यामेरा छ पोर्ट्स अनि बटमहरू हेर्नु हो भने चाहिँ तलपट्टि पाउनुहुनेछ हेडफोन ज्याक त्यसै गरी प्राइमेरी माइक्रोफोन अनि चार्जिङ पोर्ट साथमा स्पिकर ग्रिल अनि यतापट्टि पाउनुहुन्छ तपाईँले साइड माउन्टेन फिङ्गर स्क्यानर अनि साथमा भोल्युम अप एन्ड डाउन बटम अनि माथिपट्टि छ सेकेन्डरी माइक्रोफोन नोइज क्यान्सिलेसनको लागि अनि यहाँ छ सिम ट्रेमा चाहिँ तपाईँले ट्रिपल स्लटको अप्सन पाउनुहुनेछ डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 6.5 इन्चको एचडी प्लस आइपिएस पिएलएस आइपिएस एलसिडी छ मतलब कि डिस्प्ले चाहिँ एचडी प्लस मात्र छ फुल एचडी भए चाहिँ अझ राम्रो हुन्थ्यो सुपर एमोलेट नभए पनि अनि यसमा चाहिँ अर्को राम्रो कुरा चाहिँ के छ भने 90 हर्जको रिफ्रेस रेट छ सो हेर्न सक्नुहुन्छ स्क्रिन डिस्प्ले निकै नै स्मुथ छ अनि कलरहरू पनि निकै नै एकुरेट आइरहेको छ निकै नै राम्रै छन् 20:9 स्क्रिन टु बडी रेसियो छ भने यहाँ भी नचमा सेल्फी क्यामेरा दिएको छ हेर्न सक्नुहुन्छ जुन चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ त्यसै गरी यतापट्टि मेन क्यामेरा 48 MPको क्वाड क्यामेरा सेटअप छ जसमा चाहिँ एउटा छ मेन क्यामेरा 48 MPको त्यसै गरी अर्को छ 8 मेगापिक्सलको वाइड क्यामेरा अनि 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा छ अनि तल एलइडी फ्ल्यास अनि यहाँ तल स्यामसङको ब्रान्डिङ छ ब्याकलुक्स त निकै नै राम्रो छ डुअल टोन डिजाइन छ माथिपट्टि टेक्स्चर डिजाइन छ भने तल प्लेन डिजाइन छ अनि अब कुरा गरौँ हामी स्पेसिफिकेसन्सको बारेमा यसमा प्रोसेसर दिएको छ एक्जिनसको 850 जुन चाहिँ बनेको छ 8 नेनोमिटर नम्बर साथमा चाहिँ यसमा एन्ड्रोइड 11 होइन जुन चाहिँ अहिले लेटेस्ट छ स्यामसङको 1UI 3.1 छ जुन चाहिँ निकै नै राम्रो होइन अहिलेको लेटेस्ट अपडेट छ एन्ड्रोइड 11 अनि जुन चाहिँ यसमा जिपियु छ माली G52 सो सफ्टवेयर प्रोसेसर चाहिँ ठिकै छ होइन अनि मेमोरी स्टोरेजको कुरा गर्नु हो भने ऱ्याम रोमको कुरा गर्नु हो भने चाहिँ यो नेपालमा दुईवटा लन्च भएको छ जुन चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 4 GB RAM अनि 64 GB इन्टरनल स्टोरेज अनि 6 GB RAM 128 GB स्टोरेज जसको प्राइस पनि मैले अघि पनि भनेको छु तपाईँलाई यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ यो चाहिँ नेपालको अफिसियली प्राइस हो अनि अर्को राम्रो कुरा छ भने ब्याट्रीको कुरा गर्नु पर्यो त्यसमा 6000 mAh ब्याट्री छ भने साथमा तपाईँले बक्समा 15 वाटको फास्ट चार्जर पाउनुहुनेछ सो यो चाहिँ राम्रो पोइन्ट छ होइन बक्समा अब अझ फास्ट चार्जिङ नै आउँदाखेरि होइन राम्रो लाग्छ मलाई अनि यसमा बायोमेट्रिक्समा तपाईँ साइड माउन्टेन फिगर स्क्यानर पाउनुहुन्छ जुन चाहिँ निकै नै फास्ट छ हेर्न सक्नुहुन्छ ओ सो लगभग तपाईँको 2 सेकेन्ड लागिरहेछ खुल्नलाई होइन 2 सेकेन्डमा चाहिँ खुलिरहेको छ अनि यसमा फेस अनलक पनि छ
इनबिल्ट एप्सहरू पाउनुहुन्छ, जस्तो कि नेटफ्लिक्सहरू होइन, फेसबुकहरू प्री इन्स्टल एपहरू पनि पाउनुहुनेछ। सो केही बुझ्नु भएको छैन भने यो फोनको बारेमा कमेन्ट गर्नुहोला, कस्तो लाग्यो तपाईँलाई यो फोन, ओभर प्राइस हो कि ठिक्कको प्राइस हो। यदि तपाईँको यही फोन प्राइस रेन्जमा चाहिँ तपाईँले कुन लिनुहुन्छ, त अहिले यो फोनको कम्पिटिसनको कुरा गर्नु हो भने यसको कम्पिटिसनमा अहिले रेडमी नोट टेनहरू चाहिँ निकै नै छ, र त्यो फोन चाहिँ निकै नै राम्रो छ, किनभने सुपर एमोलेड डिस्प्ले छ फुल एचडी प्लसको। सो त्यो चाहिँ राम्रो पोइन्ट हो। साथमा 48 MP को क्यामेरा, डुअल स्पिकरहरू, अन्य फिचर्सहरू पनि धेरै छ त्यो रेडमी नोट 10 चाहिँ। अब तपाईँले डिसाइड गर्नुहुन्छ कि कुन फोन लिने होइन, किनभने अहिले निकै नै फोनहरू छ, कम्पिटिसन मार्केट छ, निकै नै फोनहरू पनि छ। सो अडियो युजरहरूलाई कन्फ्युज पनि हुन्छ कि कुन फोन लिनु हो भनेर। यदि तपाईँले रेडमी नोट 10 अनि यो भयो अर्को रियलमीहरूको फोन छ, यसमा चुज गर्नु भने चाहिँ कुनै पनि त्यस्तो तपाईँ डिसपोइन्ट चाहिँ हुनुहुन्न होइन, सबै फोन राम्रो नै छ। अब तपाईँलाई कुन चाहिने हो, तपाईँलाई के प्रोसेसर चाहिने हो, क्यामेरा चाहिने हो, त्यो हिसाबले चाहिँ तपाईँले फोन लिँदाखेरि चाहिँ हुन्छ। सो कस्तो लाग्यो यो मेरो सानो मिठो अनबक्सिङ, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गरेर मात्र जानुहोला यस्तै लेटेस्ट अनबक्सिङ भिडियो हेर्नुको लागि। सो हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।